काम सघाउने हैन अब घर व्यवहार मैले हेर्नु परेछ खेतका गरा चरचरी फुटेछन् अब पानी लाउने कसैले हैन त्यही भने हुर्क्या बडा छोरीलाई किन स्कुल पठाउनु पर्यो हो छोराको ताल त्यही हो घरमा काम गर्ने मान्छे कोही पनि छैन म गई अब भरे म भाथाना आउँदिन होला आमा अब पकाउनु पर्दैन हैन अब त कहाँ जानला फेरि हैन जानला नि केको किचिस भने सधैँ केको किचिस म भरे भाथाना आउँदिन भाषा नपकाए हुन्छ अब हुर्क्या बडा छोरो रोग्ने कुरा भएन होला जा हुन त अब छोराको ताल त्यही हो अब भने पटक्कै मान्ने होइन बिहानदेखि अब गाई बस्तु नि भोगायो होला घाँस पानी कसैले गरेको छैन अब के भन्ने खोइ अब त्यो छोरी कहाँ गयो नि फेरि के गर्नु नि मास्टरनी पल्टेर भित्रै बसेर पढिरहेछ बोलाउनु पर्यो नि त अब ए काली काली कति गरेर एकछिन पढ्न पनि दिँदैन होइन त काबी कलम बोकेर कता नि फेरि सरले पढाइदिन्छु भने छ सरका पढ्न जान्न छोरी एक्लै यता उता हिँड्दा मलाई त कस्तो कस्तो लाग्छ तिमी पनि बुढो भइहाल्यौ तै पनि केही वास्ता छैन होइन एक्लै लहर लहर हिँड्ने होइन अब हुर्क्या बढा छोरी बिहादान गर्ने बेला भइगयो अब तैँले पढेर नि के गर्थेस् बरु गाई बस्तु भोगायो होला यसो आफ्नै बारीमा जानु घाँस काटेर लिएर आएर गाई बस्तुलाई दिदी गाई बस्तु पनि त अगाउँछन् नि किन रोइराख्यो खै ल्याऊ खुर्पा ल्याऊ म घाँस म काटिदिन्छु यो ल्याऊ खुर्पा ल्याऊ म घाँस म काटिदिइहाल्छु यहाँ बस यहाँ बस न यहाँ बस किन रोइराख्यो यहाँ बस त शीतलमा म घाँस काटिदिइहाल्छु नि जे भने पनि तिमीहरू नै हो दिदी बहिनी जे भने पनि म त के विश्वास आफू पनि पढ्दैन अर्कालाई पनि पढ्न दिँदैन बाटो चिकेर जिस्काउँछ जाउँ बरु घर आजको काम पनि सफल भएन Mm-hmm.
भाउ पनि नबसेर है के हो पसल त आज ठप्पै छ के सौजी भनेको सौजी छ राम्रो रहेछ ए तिमी अनि के छ त के हुनु ठिकै के कपडा लान्छ होला नि अ मलाई चाहिँ यो राम्रो लाग्यो ए यो हो यो राम्रो छ त्यसो यो निकाल्नु त ल ठीक छ यो 65 रुपैयाँ मात्रै अब ठीक छ अब यहाँ काट्दिनुस् मन पर्यो नि त मन पर्यो ल कपडा त अब नाप्नु पर्यो दाउन त भित्र नापु नि त जाँदैन होइन दाउन जाउँ नाप्नु त पऱ्यो नि कपडा लाउनुलाई भाइ दबाई कहाँ घरकै दबाई कहाँ लगाएर सिलाइहाल्छ नि तेरि भित्रै दबाई छ उसैले सिउँछ उसै पायापै पर्दैन ल त्यस्तो भनेर हुन्छ कि के हो के हो र अब तिमी आफ्नै मान्छे अब यहीँ कपडा चाहिँ छोडेर गए भइहाल्यो अब भोलि चाहिँ दबाईले सिलाइन्छ लिएर गए भइहाल्यो त जाउँ ल जाउँ कस्तो मान्छे तेरो मात्र पसल कपडा अन्त पनि पसल छ नि आफ्नो के थाहा छस् तेरो दाइले तेरो बाउलाई कति कति छ तँलाई थाहा छ थाहा छ तँलाई मलाई के मतलब त कस्तो पापी रहेछ यो त